खोला चाहिँ पहिला कहाँबाट बग्थ्यो? दुधे जत्रो अब खोला त उतापट्टिदेखि बग्थ्यो। मकै भुटेर गोजीमा खाना खाँदैन कहीँ पनि। गयो कसो हो खै सिंहनाथ त कहिले त चलाइ भएको छैन नि त। ल साह्रो पऱ्यो केटीहरूलाई। कतै कर्ची मर्ची त रेडी प्रितमले बनाएको हो, एउटा टेस्ट गरिदिनु अरे हो। सो हेलो माई ब्युटिफुल पिपल, नमस्ते एन्ड तासी दिरे फेफुल्लो सबैजनालाई र सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु है त है। सो अहिलेको भिडियो त मैले यहाँ दिपेसनको घरबाट पनि स्टार्ट गरिरहेको छु। र आज त हामी कहाँ जाने भन्दाखेरि त आज त हामी जाने पिकनिक है। आफ्टर लङ टाइम हामी केटाहरू चाहिँ पिकनिक जाने प्लान बनाइरहेको छौँ। खास त हामी हिजो डाउ हिल जाने प्लान गरेको थियौँ। डाउ हिल जाने आदि केटाहरू भएन, हामी त 4 जना मात्रै भयौँ क्या। म अन्सु जोसेफ अनि दिपम भाइ ड्राइभर, हामी 4 भाइ मात्रै भयौँ। अन्त कोही केटाहरू जाने भएन, पुरा डराए केटाहरू क्या। अन्त चाहिँ अब हामीलाई घरतिर पनि नजा भन्दै कराउनु हुँदै थियो घरबाट। र पनि हामी त जाने भनेर चाहिँ हामी 10 बजी निस्केको थियौँ। तर हामी 4 जना मात्रै भएर हाम्रो प्लान क्यान्सल भएर आज त हाम्रो पिकनिक जाने भनेर प्लान भयो। पिकनिक त सबै केटाहरू जाने अरे नि त, अनि त्यो भएर त अहिले पिकनिक जाँदैछु हो। अन्त त्यही छ, केटाहरू यहीँ छ, भर्खर उठिरहेको छ, म उठाउन आएको केटाहरूलाई हो। हजुर बर्थडे भाइ यता हेरिदेऊ न, ह्याप्पी बर्थडे है। आज उहाँको बर्थडे होइन। थ्याङ्क यू दा, नमस्ते सबैजनालाई। अन्त युट्युब फ्यामिलीलाई है, युट्युब फ्यामिलीलाई उहाँले त यहाँ डेङ्की है मेन्सन ब्याग दिएको रहेछ उयोमा इन्स्टामा। ल उठ न हौ, खै उहीँ मात्रै उठेर केटाहरूलाई उयो गरिरहनु पर्छ, यता गयो उठ भेला ऊ भन्नुपर्छ हो। यस्तो छ अब हो केटाहरू। ल उठ लाग्नुपर्छ। 10 बजिसक्यो यार, 2 बजीतिर सुत्दिएको अन्त म पनि त ढिलै सुत्छु, निन्दै लाग्दैन मलाई पनि। हामी बिहान छिटो उठ्छौँ त अन्त। ए हजुर केटाहरूलाई खोज्दा है भेला पारेर म पङ्कज अन्सु त अहिले यो चिकन लिएर आएको हो। ल टाइम त अब अहिले तपाईँको कति 11:30 हुन आँट्यो हो। 12 बज्छ यताउति गर्दा केटाहरू अझै आएकै छैन, कहाँ छ फोन गर्दा हुन्छ यस्तो हुन्छ केटाहरू चाहिँ हो। अन्त फेरि 2 भाइ फेरि फोनमा बिजी, फेरि एकदम कति गर्लफ्रेन्ड भनेको यहाँ नुई भिडियो कलमा यसले अहिले राख्यो। सिङ्गल त हामी मात्रै हो डिके, सिङ्गल है घरमा छ नि त चापा। सिङ्गल त हामी मात्रै हो, के गर्नुपर्ने हो। कुन चाहिँ जुनीमा त हुन्छ होला। र यस्तै छ कुराकानी हो। अन्त अब चाहिँ केटाहरूलाई पानी रम लिएर चाहिँ लाने हो नि त। बिस्तारै हेलो भाउजू। ल कुखुरा त हाम्रो कति 4 केजी है, 4 केजी 700 ग्राम लिएको छु। ल अब म पनि सामानहरू हालेर आइहाल्छु है। ल त हाम्रो केटाहरू चाहिँ यहाँ रेडी भयो, 12 बजिसकिसक्यो। अनि हामी यहाँ भाउजूमा नुन माग्दैछ। हामी चाहिँ साँच्चीले त भनेको त नुन ल्याएन नि केटाहरूले। अब 1 प्याकेट कहाँ किनेको थियो तेल हाल्दै नुन हाल्नु लाग्यो। ल लिनु त, भाउजूले सुँगुरको मासु र साग बनाउँदै रहेछ यहाँनिर। ढिलो भयो नि है, दिनु हरायो भने जान्दिनँ ल। अन्त नुन हालिदिनुहोस्, चक्कु पाइगयो अब। अन्त चुला यहाँबाट लानु आँटेको थियो हामीले, अन्त किनकि यहाँ त रेगुलेटर रहेन रहेछ, अन्सुको घरबाट ल्याउँदैछ चुला। अलिक मजाले हालिदिनुहोस् है नुन। इन्टेक अब के ग्यासमा त एकैछिन स्याहार भइ त हाल्छ नि। बास धन्यवाद, पुग्छ होला है यतिले त। ल त लाग्यो रक्सको लाम आइज भनेर आएन नि, भोलि आउँछ होला। गार्लाङ जानुपर्छ भोलि चाहिँ, गार्लाङ यस आउँछ अरे भोलि। अब 2टा कुखुरा त म कसरी बोक्नु हजुर? केटै हुनु नि म पनि, हुनु न त केटा अन्त के हुन्छ। किन हाम्रो उयो चाहिँ अब हजुर हाम्रो केटाहरूको यस्तो जिन्दगी देखेर हाम्रो लास्ट खत्तम केटाहरूको जिन्दगी झन् साँच्ची भन्दै जो त लाग्यो है त अब हामी है।
हाम्रो ड्राइभरले चाहिँ के गरेछ भन्दाखेरि चाबी बिर्सेछ घरमा हो 5 मिनट जस्तो बस्नु पऱ्यो अझै ल्याइदिएको छैन मगाउँदैछ अब एकपल्ट सौदा किन्नुपर्छ यहाँ तलबाट भाडा चाहिँ नागिसकिसक्यो हो यस्तो खालको ड्राइभर छ हाम्रो हो हुन त हाम्रै भाइहरू पऱ्यो आइगयो केटाहरू ओ तिमी त कस्तो ड्राइभर हो कस्तो चाबीहरू बिर्सेको ढिलो भएको बेलामा किन ढाँटेको त्यसरी ल हाल सामान जो आउँछ हामी दुईजना दोकान भर्खर उठेर यो झन् यता हेर्दा दामी भइरहेको छ दिँदै ल हाल्दै गर ल अन्छु जुइन्छ हामी दुई भाइ सौदा गराउनु किधर ल्याइस सामानहरू तँलाई ल्याइदिन्छु नि अन्त घरमै अहिले घरमै ल्याइदिन्छु नि पार्सल अन्त गोली खेल्नु जा आएको दोकानमा आएर सौदा गर्दैछु सौदा त अलमोस्ट खतम हुन आँट्यो किनकि अहिलेसम्म गाना बज्दै थियो नि त अन्त मैले भिडियो बनाएँ होइन गाना बन्द गरेर भिडियो बनाइदिएको यो त हाम्रो गाउँको है दाको दोकान हो एकदम यहाँ त जे पनि पाइन्छ माछा पनि बिक्री गर्नुहुन्छ दाले हो हाम्रो समीर दाको दोकान हाम्रो यो खै यसरी लाम देखाइदिउँ समिरोज होइन यसको नाम तेल त ज्यादा हुन्छ नि यो त 110 र यो कति अन्त आधी केटाहरू चाहिँ बाइकमा गयो हामी चाहिँ कति 4 भाइ जस्तो होला गाडीमा जाने केटाहरू त गइसकिसक्यो पुगिसक्यो तल अझ इन्टेक आम्मा कति 12 नाग्यो नि है अघि नागेको 12 त्यस्तै छ घाम दामी लागेको छ बबाल हो अलिक केटाहरू आउँदैछ हो त्यो हाम्रो गाउँको हार्डवेयर दोकान एकदम जे पनि पाइन्छ यहाँ त हो अब यता ऐनादेखिको लिएर डल्लै बाथरुमहरूको सबै सामानहरू क्या पाइन्छ यहाँ चाहिँ जो आउँछु ढिलो भइसक्यो ल त लागेको अब हामी केटाहरू त हेर्नु गाडीभित्र कतिजना छ छैन त केटाहरू त अन्त चुलाहरू हाल्यो डल्लै आमा यस्तो चाहिँ यिनीहरूको मकै खाँदै गाडी कुदाउँछ यिनीहरूले चाहिँ सिलगढी खेप्छ भाइ यस्तै हेन्सम छ मकै भुटेर गोजीमा खाना खाँदैन कहीँ पनि अरूले रोइनीमा पुरै मासु भात के खान्छ भाइहरू मकै अन्त के अरे चानाहरू भुटेर चाहिँ हाल्छ अरे पिटाउने भनेको हो तर हो रहेछ आज देख्यो अन्त बिजुलीको पानीमा त चापाकलको पानी भरेर चाहिँ उकालो आउँछ यो भाइहरू चाहिँ यस्तोहरू यता हेर्दा एउटा त फेरि हेन्सम छ नि यो म मिल्दाको हिजो अब आउँदाखेरि भन्छु ल त हामी त्यतिजनामा छौँ केटाहरू गइसकिसक्यो यता सामान डल्लै बाइकमा ल त सिधै गएर तल भेट्थ्यौँ है त है ढिलो भयो एकदम ल त अहिले त हामी जाँदैछौँ केटाहरू यहाँ तल रहेछ हो आधी केटाहरू तल छ अन्त यहाँ चाहिँ राइट चाहिँ उसको हुँदैछ फेरि अन्सुको फेरि हाफ स्ट्रिङ हो यो पछि मेरो टर्न हो फेरि हो कहिले कुदाइ भएको छैन अन्त ट्राई गरिदिनु पऱ्यो हराउँदैन हरन ट्याट ल ठिक छ ल त गाइस अहिले त म पनि कुदाउँ भनेको अन्सुले दिएकै छैन यार मलाई यार उकालो आउँदा कुदाउनु अरे मैले साँच्ची भनेको कहिले स्ट्रिङ छुक्छुइनँ क्या एकताल सानोमा सजितले दिएको होला मलाई यसरी हाफ स्ट्रिङ गाउँदेखि अलिकति माथि 9 नम्बरसम्म हो मायालीसम्म गरिसकेन र आज चाहिँ म अब भाइ है हाम्रो केटाहरू छ र ड्राइभर र अलिकति छोइदिउँ भनेको त छोड्नै मान्दैन अन्त हरनहरू पनि दिँदै गयो उडाइदिरहेछ स्कुटीहरू आएको छ तलबाट उयो तलबाट कुदाउँछु ल म चाहिँ भाइ लिएन साँच्ची ड्राइभर हुनु खोज्दो रहेछ अन्त त्यही त सजिलो बाटोमा त ऊ अरे फेरि गोलाइ भएकोमा त म कुदाउनु रुक यहाँ कुन चाहिँ बाटो हेर्न बाटो
कसो हो खै सिंहनाथ त कहिले त चलाइ भएको छैन नि त ठिकै छ हल्का त्यतिको कस्तो ब्यालेन्स छैन यार ठिकै छैन ठिकै छ ठिकै छ अब सानोमा डक्टर ड्राइभिङ मात्रै कुदाएको फोनमा यो त अन्त होमवर्क हुन्छ नि मलाई त अन्त आहा तैँले मेरो राइड हेरेर रहेछस् नि दिपम को ठिक थियो दुई भाइमा अब म त कहिले न मैले हो नि त हौ हिँड न नदराई हेर्दामा त सजिलो कता दिप काटिहाल्ने यता अडी ए यस्तो हो गाडी भएको राख्नु डल्लै गाडी कत्रो छ गाडी अन्त बोनेट गर्दा त्यो बाटोको उयो हेरेर कुदा न चाप्दै के त हल्का ल दाजु आइपुग्यौँ हामी चाहिँ तल इन्टेक अब चाहिँ तल जानुपर्छ खोला त्यहीँ तल छ केटाको ड्राइभ त के हो नि त ओपी छ त अन्त अब म भने अब कहिले न मैले कहिले छुकै थिइनँ सानोमा एकताल सजिलो दिएको केटाकेटीमा स्ट्रिङ अन्त कहाँ हुन्छ त अन्त ल बर्थडे बोय यतै हेरिदिउँ हिजो डाउ हिल गएको भाइ मजा आउँथ्यो केटाहरू हामी डाउ हिल जाने थियो यतिमा तिमी यो थियो एकजना यो यतै अन्त हाम्रो ड्राइभर भाउ अन्त म मात्रै थियो हो केटाहरू त मानेन नि त त्यसै गरेर हामी नगएको डाउ हिल नभए चाहिँ खत्रै हुन्थ्यो होला हाम्रो हिजो त हन्टेड उयोमा त होइन ल त अब केटाहरू पनि आउँदैछ कहाँ गयो हो बाइकमा आउने केटाहरू अन्त हामी तल अब खोला जाने त्यही भेटौँ मलाई त आइपुग्यो है हामी चाहिँ केटाहरू चाहिँ यहाँ राखिराखेको छ यहाँ खेल्नु अरे हो खोइ आधी केटाहरूलाई फोन गरेको आएको छैन त इन्टेकमा छनु त छ उनीहरू तर कहाँ छ चाहिँ केटाहरू चाहिँ उनीहरूको धुनमा छ केटाहरू हो खोला यस्तो ठुलो भएको छ खोला चाहिँ अस्तिको उयोले गाडी यहाँ त डल्लै यो त उयो हो नि है बाटो थियो है यहाँ सायद त्यहाँ यहाँ त उयो थियो बारी है यस्तो है ठुलो यता उयो थियो त्यो यो उता यो मात्रै खोला चाहिँ मेन खोला त उतापट्टि हो यहाँ बाटो थियो यो बारी हो यो सबै हो कुन चाहिँ चिप्ले त यत्रो ठुल्ठुलो उयोहरू थियो यहाँनिर चुच्चो ढुङ्गाहरू सबै बगारी खोलै अब म्याप चेन्ज भात र मासु राखिदियो बेलुका के भन्छौ ए ल ल ल जा ल आइदियो केटाहरू पनि यहाँनिर दुईजना त नयाँ रहेछ हाम्रो एकजना साङ्गे एकजना त यो रोहनको साथी दुईजना रोहनको साथी हो मार्गेस्ट टोपबाट आएको के गरेको तिमीलाई ढिलो न ढिलो एउटा माथि आउँदैछ ल त हाम्रो साङ्गे माम्स कहिले लाग्यो तिमी ठिकै छौ कस्तो लाग्यो इन्टेक अन्त मिस गरेको थिएँ मैले त उता 1.5 साल कस्तो हुन्छ अब 1.5 सालमा तिमीहरू त्यस्तो गर्नु ल आमा कति पर्खे बर्थडे वाला एकदम यता हेर्दा डेक्ची धुँदैछ र स्पेसली हाम्रो यहाँ मार्केट स्टपबाट चाहिँ एकजना ल्याएको ठिक छ त अन्त लु यस्तो छिटो अन्त खतरा छ नि यो त अब होइन अन्त एकैछिन प्लाटपुट बनाइदियो त्यो मान्छेले त अन्त ल अब मेट्रो चाहिँ यो काट्ने धोएर ल त अब चाहिँ मेरो काम चाहिँ यो हो ग्यास प्रसाई र कटिङकोपट्टि चाहिँ मेरो जिम्मा कुक त को हजुर पिताम होला कुक त पितम र ऊ बिके दुई भाइ हो मेन कुक चाहिँ हाम्रो उहिले खिच्देऊ न त हो दिपम यहाँ छ हिरो यहाँ अन्सु छ अन्त कस्तो अब बगेको देखिन्छ कस्तो लाग्यो इन्टेक चाहिँ म्यापै चेन्ज भएको रहेछ इन्टेकको होइन खोला चाहिँ पहिला कहाँबाट बग्थ्यो दुधे जत्रो अब खोला त उतापट्टिदेखि भएको थियो अहिले त दुधे जत्रो भएको रहेछ खुसी लाग्यो दामी लाग्यो यत्रो भएछ होइन ठिकै छ मजा आइरहेको छ चाहिँ अब यहाँ हाट हुँदैछ हो पितम बुबुको
के हो काम त अन्त खतरा छ त बुबुको त उता त चिकनमै थियो के हो खेला त बर्गर त होइन होला चिकनमा पो गर्थ्यो जस्तो छ है केटाले त अन्त त्यही चिकन कटिङ हुँदैछ हो यहाँ मिस्टर रन्स इन द हाउस एभ्री टाइम हुँदैछ यहाँ डिके छ बर्थडे बोयले चाहिँ यहाँ दिँदैछ है हल्का ओ ए बर्थडे बोयको चाहिँ हुँदैछ केलाई कसो हुँदैछ अन्त मजा आउँदैछ यहाँ चाहिँ हाम्रो पक्ला जस्तै फौजी यहाँ रे स्टेप्स हान्दैन स्टेप्स यहाँ त दिपम छ हो हाम्रो गाडी चालक हो चाहिँ र यहाँ चाहिँ हाम्रो एसटी मेन कटिङमा हुँदैछ खेला अनुराग गयो यस्तै हो रमाइलो हाम्रो केटाहरूको चाहिँ यस्तै हुन्छ अब सानोतिनो होइन रमममा रमम ल अहिले त मैले है प्याजहरू पनि काटिसकिसकेँ केटाहरू पनि आयो खप्पी हो यहाँ त मलाई गएको थियो नि त माथि यहाँ त आइपुगेको छ हाम्रो छेउमा फिरोज भाइ आम्बो एकदम हाफ प्यान्ट त अन्त है ठिकै छ देखाइदिएन अन्त गुड यसले अदर टास्दैछ हो अन्त यहाँ माथि हाम्रो अमुल पनि आइरहेको छ अब त हाम्रो यहाँ कर्ची मर्ची स्टार्ट भइरहेको छ हो छोटोले अमुल पनि आयो बिचरा यताले बिमार चाहिँ केही खाँदैन अरे हो घरमा खाना खाएर आइस खाना खाएर आयो भर्खर आएको हो अन्त लु अब कर्ची मर्ची यो मैले काटिसक्यो डल्लै यो प्याज यहाँनिर अदुवा कुच्चाएर ल्याएछ लु के छ पखाल्नु पर्दैन लु कर्ची मर्ची अरे हो सफाइ छ अरे लु दिइहाल्दा ल कतै कर्ची मर्ची त रेडी प्रितमले बनाएको हो एउटा टेस्ट गरिदिनु अरे हो गरिदिइहाल्छु नि अन्त ल यत्तिकै अठाएँ प्याज पनि हालेँ हो टेस्ट मेरोबाट फर्स्ट चढाउनु त चढाएको छ है प्रितमले चाख्यो सेकेन्ड त मै चाख्नु अरे लु दिए त हामी पकाउनु पर्छ नि झालमुरी बनाउँदैछु म यहाँनिर अब हल्का झालमुरी खाँदै कर्ची मर्ची खाँदै बात हुन्छ हो त्यो त देखाउँदिनँ म अब केटाहरूको पनि हुन्छ नि त अब गफहरू हल्का फुल्का अन्त अहिले सिधै भेटिदिउँ यो खाएर कर्ची मर्ची र झालमुरी खतम गरेर भेट्यो मलाई त है ल जु ल रेडी कहिले त चाख्दिउँ अरे सिधा अब खाना खाएकोहरू यताउति गरेको त देखाउने छु है त ल त यहाँ त अब टाइम त अहिले 5 बज्न आँट्यो हो 5 बजेर चाहिँ गोली खेलाएर यहाँ हान्दैछ हामीले त खाएको छैनौँ यता साथी छ हो केटाहरू इन्जोय गर्दैछ त्यसलाई देखाउँदिनँ म हो बग्यो दामी पकाउने यहीँ छ हाम्रो साङ्गे दामी भयो अरे यता हेर्दा कति यिनीहरूले त फेरि यो त फेरि मरौबाट ल्याएको रहेछ हो दुई भाइले त प्लेट चाहिँ प्लास्टिकको यता हेर्दैन छोटो मुखबान हो नि त तिनीहरूको मिठो छ दामी छ यस्तो जाडोमा नि केटाहरू चाहिँ यहाँनिर पौडी खेल्दैछ ला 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 बिचमा जाना गयो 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 ला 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 साह्रो पऱ्यो खेल्नेलाई यहाँ न त्यसलाई ला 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 अहिले चाहिँ रात पर्नु आँट्यो हो धमक्क हुँदैछ बिस्तारै बिस्तारै अन्त केटाहरू त घर जाँदै साथी हो आधी त हामी त खाना खाँदैनौँ दुई भाइले त खाना खाएर जाँदैछ घर बाई बाई केटा हो यिनीहरूलाई त पठाइदिइहालेको हामी त अलिक ढिलो जाने हो ल यो चाबी दिइराख्नु माथि हो ल भाइ
केटा त मर जान्छ अब यहाँनिर हाम्रो बोलमा अलिकति उयो छ हो ल ल यो हो नि त नेचुरल दा हैन एकदम अर्ग्यानिक हाम्रो त एकदम झुट साबुन थियो झुट साबुन त कहाँ हरायो थाहा छैन हो नो झुट साबुन नेचुरल 2 हातले आजको पिकनिक कस्तो गयो त एकदम दामी यार दामी रिमेम्बर डे हो यो चाहिँ यो ब्लग हेरेर के भन्छौ हाम्रो लागि चाहिँ मेमोरिज हुन्छ यो चाहिँ हैन त्यसको लागि हामी ब्लगहरु पनि गर्दैछौँ भोलि पछिसम्म है भोलिपल्टसम्म देख्नु पाउँछ यो चाहिँ हैन युट्युबमा भनेपछि युट्युब फेसबुक जिन्दगानी के छ र जिन्दगानीमा हैन हैन कहिले सुख छ कहिले दुःख छ हो किन भन्छ सही हो कहिले हाँसिन्छ कहिले रुइन्छ हैन तर कहिले पनि गिभ अप गरिँदैन लाइफमा चाहिँ पक्का हो हामी सुक्टी ग्याङको केटाहरू चाहिँ यस्तै हो हैन हामी एकैछिनमा प्लान मिल्छ आउँछौँ पिकनिक खेल्छौँ यस्तै हो हाम्रो दुःख सुख यस्तै छ दुःख सुख भने ग्यासमा पकाइरहेको छौँ हामीले यो त कहाँ दुःख हो त है दुःख हो त सुखकै हो यो ग्यासमा पकाएर खाइरहेको छौँ हामीले दाउरा खोज्नु पर्दैन यो त एकदम सुखकै हो गाडीमा आइरहेको छौँ बाइक टु बाइककै छ फेरि गाडीमा छ गाडी पिते पिकनिक कस्तो भयो आज एकदम दामी हो नो साउन्ड सिस्टम केही पनि होइन ओन्ली उहिले मात्रै है दामी दामी सोचेको भन्दा दामी हामी कति बजी आएको 12 त नागे 1 बजे थियो र पनि कस्तो भयो पिकनिक एकदम दामी खाना कस्तो भयो खाना एकदम दामी कर्ची मर्ची झन् अब लभली क्या उहाँकै छ अब हात चाहिँ अब उयोमा चाहिँ जहिले पनि हाम्रो जापान जान्छौँ हामी यही हुन्छ कि हाम्रो यहाँ कुक चाहिँ हो गाइस अहिले त हामी है माथि दुबे ग्राउन्डमा छु हामी त घर नगएर अघि आएको नभनेको नि हामी 1 घन्टा जस्तो भयो यहाँको केटाहरू आगो तापट्टि पार्टी गर्दैछ हो अन्त यो केटाहरू झ्यास खोज्दैछ कि यस्तो उयोमा चाहिँ अब शीत झाडीमा चाहिँ केटाहरूले सुक्खा के भन्छ झ्यास खोजी हिँड्दैछ लु हो ढोँडे भाज्दैछ केटाहरूले चाहिँ होइन माथि नै छौँ गाउँदेखि पनि एकदम माथि दुबे ग्राउन्डमा अनि यहाँबाट चाहिँ आगो तापेर जाने है त कति बज्यो अहिले जिरे हेर टाइम भयो दा तपाईँको 8:33 भएछ अन्त अब यहाँबाट एकछिन बसेर चाहिँ जाने है त हामी त इन्टेकबाट घर ननिस्केर चाहिँ सिधै हामी त दुबे ग्राउन्ड आयौँ नि त हो केटाहरूबाट आगो ताप्दैछ अन्त एकछिनबाट त हामी रिल्याक्स गरेर जाने है त है मेरो चाक त चिसै भयो मेरो चाक त चिसै भयो हामी त 3 भाइ यहाँ आइरहेको छौँ केटाहरू पनि यहाँबाट डाउहिल जाने भन्दैछ फेरि है भन्नु पर्ला जस्तो छ भन्नु पर्ला जस्तो डाउहिल 3 भाइ अग्निहरू छ फेरि म केही भन्न चाहदिनँ अग्नि छ फेरि न्यू पर ताप्दैछ केटाहरू न्यू मार्क्स छ फेरि दुबई मालहरू पनि छ फेरि 3 भाइ अग्निवीरको केटाहरू 1 भाइ दुबईको छ फेरि हो म केही बोल्नै सक्दिनँ त्यसमा ल भयो हुन्छ यति हुन्छ होला हौ सुक्खा छ अलि चिक्क भाङ निस्कन रेडी हुन्छ अहिले अग्नि पो ल त यस्तो छ हाम्रो होइन इन्जोय गर्नुपर्छ एक दिनको हाम्रो लाइफ हो होइन तपाईँहरूले नराम्रो नसोचिदिनुहोस् होला होइन यही हो क्या हाम्रो लद्दाख चाहिँ अहिले त हामी घर जाँदैछौँ आधी केटाहरू त घर गइसकेछ कि अहिले त म जोसेफ दिपसन छौँ मजाले भात खाने टाइम त भयो तपाईँको 10:05 हो अन्त हामी त माथि गउँछौँ नि दुबे ग्राउन्ड अन्त त्यहाँको त अलिकति मात्रै गरेँ मैले किनकि केटाहरूको प्राइभेसी कुराहरू हुन्छ अन्त मैले त्यति गर्न पाइनँ हो र अब भिडियो चाहिँ यहाँ इन्ड गर्नेछु भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् होला मन पऱ्यो भने ड्याङ्क सेयर अनि कमेन्ट मिठो कमेन्ट हालिदिनुहोस् होला है त ओके गाइस टेक केयर लभ यु सबैजनालाई है गुड नाइट सी यु इन द नेक्स्ट भिडियो है त है